बिन्सा वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ सिठी नह रहेको छ, सबैजनालाई धेरै धेरै शुभकामना सिठी नहको। त्यही भएर बिहान बिहान उठेर नुहाइ पनि सकेको छु, अब रेडी भएर हजुरहरूलाई देखाउँदैछु। त्यो म लान्छु अहिले। हाम्रो प्रेम गराउँदै हुनुहुन्छ सबैजना, हेर्नु हेर्नु हेर्नु। हाम्रो हरिमाया आन्टी उहाँ आउँदै हुनुहुन्छ, हाम्रो ऋतु भाउजू। अब चाहिँ हामी दिवाली गर्न वनमा जाँदैछौँ, सबैजना हिँड्दैछौँ। फाइनल वन पनि पुगिसकेको छ। हेलो एन्ड नमस्ते। आज चाहिँ नेवारी कल्चर सिटी नखा भइरहेछ, सो सबैजना इन्जोय गरेर बस्नु भइरहेछ। सो अब इन्टरटेनमेन्ट पनि राम्रै भइरहेछ, रियाक्सनहरू हेर्नु होला सबैको, होइन? सबै आफ्नो काममा बिजी छन्। म चाहिँ यसो सानोतिनो भ्लग बनाइरहेछु। बिनिसा नापी तिमी पनि सामेल हो छौ। अनि कस्तो महसुस भइरहेछ आज? अनि भोक लागेर
कस्तो लागिरहेछ? राम्रो के राम्रो लाग्यो? आज पूजा गरेको राम्रो लाग्यो। भोक लागेर चाहिँ आँखा तिरिमिरी भइसकेछ सबैजनालाई। आँखा तिरिमिरी भएर आँखा देख्न छोडे चस्मा लाउनु भएन। जुत्ता लाउन रेडी भइरहेछ, जुत्ता लाउन सकिरहेछ नि उसले। तपाईँहरूलाई दिवालीमा अहिलेसम्म नरमाइलो भयो? सङ्क्रान्ति पनि खानु पाएन, पानी परेर सबै घरमा फेर्नु पऱ्यो। त्यसो गर्नु, अहिले चाहिँ यत्रो पानी परिरहेछ, पानी परेर हामी सबैजना घरमा आयौँ। घरमा आएर सबैको चाहिँ अब चाहिँ हामी एकछिन घर आएको मात्रै के थियो, पानी पर्न थालिरहेछ एकदम ठुलो। फाइनली हामी चाहिँ घर आइसकेछौँ, पानी एकदम धेरै बढिरहेछ। अनि अब समय पछि खाएर चाहिँ आइसक्यौँ, फेरि हामी भोज खान फेरि जान्छौँ त्यहीँ। अहिलेको लागि यति नै। मेरो साथमा मेरो टुन्टु ऊ हामीलाई नदेखेर अघि नदेखि एकदम धेरै रिसाइरहेको थियो, मेरो हात टोकिरहेछ। हेलो एन्ड नमस्ते। अनि हिजो हाम्रो चाहिँ दिवाली थियो सिठी नखा नेवारी कल्चरको, होइन? सो अनि पानी एकदम परिरहेको थियो कि, पानी एकदम परिरहेको थियो। अनि त्यो भोज पनि खान पाएन कि, भोज पनि नखाए, खानु नपाएर अनि हामी चाहिँ त्यहाँनिर अलिअलि खाएर अनि घरमै खाने व्यवस्था गरेर अनि घरमै खायो, होइन? सो अनि भ्लगलाई चाहिँ इन गर्न पाएको थिएन कि हामीले। अब सो अब गाइस सरी त्यसको लागि चाहिँ, होइन? अब भ्लगलाई चाहिँ आज इन गर्दैछु। सो हजुरहरूले एकदम सपोर्ट गर्नुहोला, होइन? लभ। अनि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला, अनि कमेन्ट पनि गर्नुहोला साथै। अनि कस्तो अब योभन्दा राम्रो कन्टेन्ट लिएर आउनेछु, अहिलेको कन्टेन्ट चाहिँ यही नै हो। सो थ्याङ्क यू सो मच भन्न चाहन्छु र Thank you.